येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। होसना मण्डलीले आयोजना गरेको 40 दिने उपवास प्रार्थनाको आज हामी 16औं दिनमा प्रवेश गरेका छौँ। अनि म विश्वास गर्दछु कि यो यात्रामा तपाईहरू सबैजनाले परमेश्वरबाट धेरै धेरै आशिष पाइराख्नु भएको छ। आज तपाईहरूको बीचमा म उपवास के होइन भन्ने विषयमा परमेश्वरको वचन लिएर उपस्थित भएको छु। उपवास के होइनको पहिलो बुँदा चाहिँ उपवास वरदान होइन, यो चाहिँ आत्मिक अनुशासन हो। वरदान प्रत्येक व्यक्तिमा फरक फरक हुन सक्छ, तर हरेक क्रिस्चियनमा हुने आत्मिक अनुशासन चाहिँ एउटै हुन्छ। आत्मिक अनुशासनहरू धेरै छन्, जसमध्ये प्रार्थना, बाइबल अध्ययन, उपवास अनि आराधना पर्दछ। त्यसैले यो उपवास चाहिँ वरदान होइन, यो चाहिँ आत्मिक अनुशासन हो। दोस्रो कुरा चाहिँ खाना नखानु उपवास होइन। खाना नखानुलाई चाहिँ डाइटिङ भनेर भन्ने गर्छौँ। डाइटिङको चाहिँ मोटिभ फरक हुन्छ। डाइटिङको मोटिभ चाहिँ शारीरिक बनावट बनाउनको लागि हुन्छ, तर उपवास चाहिँ खाना निषेध गरेर परमेश्वरसँगको समय बिताउनु चाहिँ साँचो उपवास भनिन्छ। त्यसैले यदि तपाईँ खाना मात्र छोडिराख्नु भएको छ तर परमेश्वरसँगको समय बिताइराख्नु भएको छैन भनेदेखि चाहिँ प्रियहरू त्यो साँचो उपवास होइन, त्यो चाहिँ डाइटिङ मात्र हो। तेस्रो चाहिँ केही समय प्रार्थना गरेर अनि दिनभरि चाहिँ आफ्नै इच्छा पुरा गर्नु पनि साँचो उपवास होइन। यशायाको पुस्तक 58 अध्यायको 3 पदमा यस्तो लेखिएको छ, तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ। आफ्नै इच्छा पुरा गर्नु भन्नुको अर्थ चाहिँ उपवासको दिनमा हामी फिल्म हेर्छौँ, उपवासको दिनमा हामी अन्य क्रियाकलापहरू गर्छौँ, उपवासको दिनमा हामी घुम्न जान्छौँ, सपिङ जान्छौँ, टिकटक बनाउँछौँ र आफ्नै व्यक्तिगत कुराहरू गरेर बस्छौँ। प्रियहरू, त्यस्तोलाई चाहिँ साँचो उपवास भन्दैन, तर साँचो उपवासमा चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने कुरासँग सम्बन्धित हुन्छ। चौथो कुरा चाहिँ उपवास चाहिँ कार्यक्रम होइन। प्रियहरू, यो वान टाइम इभेन्ट होइन, यो चाहिँ हाम्रो जीवनशैली हो। यशायाको पुस्तक 58 अध्यायको 5 पदमा यस्तो लेखिएको छ, के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र हो यो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्यको दिन भन्छौ? प्रियहरू, यो चाहिँ आफूलाई एक दिन मात्र परमेश्वरको इच्छा पुरा गर्ने दिन, यो एउटा इभेन्ट होइन, यो चाहिँ जीवनशैली हो। त्यसैले होसना मण्डलीले 40 दिनको उपवासको आयोजना गर्नुको प्रमुख उद्देश्य चाहिँ प्रत्येक विश्वासीहरूले उपवासलाई आफ्नो जीवनशैली बनाउन सकुन् भनेर हो। अहिले हामीले उपवास 3टा विषयको लागि बसिरहेका छौँ। एउटा चाहिँ नेपालमा सुसमाचार नसुनेका 92 समुदायहरू छन्, ती समुदायहरूले परमेश्वरलाई चिन्न सकेको हुन् भनेर हामीले उपवास बसिरहेका छौँ। दोस्रो चाहिँ कोभिड-19 को कारणले गर्दा संसारभरि मानिसहरूले दुःख पाइरहेका छन्। संसार एक किसिमको अन्धकारमय स्थानबाट गइरहेको छ, अनि त्यो सबै कुराको जरैदेखि अन्त भएको होस् भनेर हामी उपवास बसिरहेका छौँ। अनि हाम्रो आत्मिक जीवन, हाम्रो परमेश्वरसँगको सम्बन्ध चाहिँ बलियो भएको होस् भनेर उपवास बसिरहेका छौँ। अनि यसले चाहिँ हामीलाई हाम्रो जीवनशैलीमा अगाडि बढ्नको निम्ति सहायता गरिरहेको छ। यो उपवासले चाहिँ हामीलाई उपवास चाहिँ एउटा इभेन्ट होइन, यो चाहिँ जीवनशैली हो भनेर सिकाइरहेको छ। पाँचौँ अनि अन्तिम कुरा चाहिँ उपवास चाहिँ मानिसलाई देखाउने विधि होइन, यो चाहिँ परमेश्वरसँगको एउटा घनिष्ठ सम्बन्ध हो। मत्तीको पुस्तक 6 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्नो मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। प्रियहरू, उपवास चाहिँ मानिसलाई देखाउन बस्ने एउटा विधि होइन, यो चाहिँ परमेश्वरसँगको हाम्रो नितान्त व्यक्तिगत सम्बन्ध हो। अनि हामी धेरैजनाको मनमा एउटा प्रश्न आउन सक्छ, यदि यो परमेश्वरसँगको एउटा नितान्त व्यक्तिगत सम्बन्ध हो भने हामीले किन मानिसहरूलाई सुनाइरहेका छौँ भनेर। प्रियहरू, होसना मण्डलीले आयोजना गरेको यो चाहिँ व्यक्तिगत प्रार्थना होइन, यो सामूहिक प्रार्थना हो। यदि तपाईँ व्यक्तिगत प्रार्थना गरिराख्नु भएको छ भनेदेखि तपाईँ अरू व्यक्तिहरूलाई सुनाउनु पर्छ भन्ने जरुरत छैन।
यो मत्ती 6 अध्यायको 16 पदमा लेखिएको कुरा चाहिँ यदि तपाईँ व्यक्तिगत प्रार्थना गरिराख्नु भएको छ, यदि तपाईँ व्यक्तिगत उपवास बसिराख्नु भएको छ, त्यस्तो खण्डमा चाहिँ तपाईँले अरूलाई नसुनाउनु, मानिसहरूलाई देखाउनको लागि नबस्नु भनेर भनिएको हो। तर अहिले हामीले जुन उपवासको आयोजना गरेका छौँ यो आह्वान हो, यो चाहिँ सामूहिक उपवास हो। अनि सामूहिक उपवास चाहिँ सबैले मिलेर गर्ने एउटा अभियान हो। धेरैजनाले यो बाइबलीय होइन भनेर पनि टिप्पणी गरेको हामीले सुनिरहेका छौँ। तर प्रियहरू म तपाईँहरूलाई भन्न चाहन्छु सामूहिक प्रार्थना चाहिँ यो बाइबलीय हो। बाइबलमा यदि हामी हेर्छौँ भनेदेखि चाहिँ दोस्रो इतिहास 2 अध्यायमा राजा यहोशफातले, यदि हामी बाइबलमा हेर्छौँ भनेदेखि दोस्रो इतिहास 20 अध्यायमा राजा यहोशफातले सामूहिक उपवास प्रार्थनाको आह्वान गर्नुभएको छ। यदि हामी एस्तरको पुस्तकलाई अध्ययन गर्छौँ भने एस्तरले पनि 4 दिनको उपवासको आह्वान गर्नुभएको छ। यो उपवास पनि सामूहिक उपवास थियो। त्यस्तै गरी यदि हामी योनाको पुस्तक यदि हामी पढ्छौँ भनेदेखि चाहिँ निनवेको राजाले पनि त्यस सहरका मानिसहरूको लागि सामूहिक उपवासको आह्वान गर्नुभएको थियो। सामूहिक उपवास चाहिँ आह्वान गर्न मिल्ने हो। तर यदि तपाईँ व्यक्तिगत उपवास बसिराख्नु भएको छ भनेदेखि चाहिँ यो तपाईँ र परमेश्वरको एउटा नितान्त कभनेन्ट हो। त्यहाँ तपाईँले अरू मानिसहरूलाई सुनाउनु पर्दैन। त्यसैले होसना मण्डलीले अहिले आयोजना गरेको उपवास चाहिँ यो सामूहिक उपवास हो। त्यसैले तपाईँले म उपवास बस्दैछु है भनेर भन्नको लागि चाहिँ तपाईँ नशर्माउनु। यो चाहिँ बाइबलीय होइन भनेर विभिन्न किसिमका तर्कहरू नदिनुहोस्। यो चाहिँ नितान्त बाइबलीय विधि हो। यो चाहिँ बाइबलमा छ अनि हामीले त्यही कुरालाई पछ्याइरहेका छौँ। जसरी सामूहिक प्रार्थनामा एउटा देशको लागि प्रार्थना गरिरहेका हुन्छ, आफ्नो जातिको लागि प्रार्थना गरिरहेका हुन्छ, त्यस्तै गरी हामीले पनि नेपालमा भएका 92 समुदायहरूको लागि हामीले प्रार्थना गरिरहेका छौँ। कोभिड-19 जो संसारभरि मानिसले भोगिरहेको कुराको अन्त भएको होस् भनेर हामीले प्रार्थना गरिरहेका छौँ। अनि हाम्रो व्यक्तिगत जीवन परमेश्वरसँग बलियो भएको होस् भनेर हामीले उपवास सहित प्रार्थना गरिरहेका छौँ। त्यसैले यो उपवासमा यदि तपाईँ पनि जोडिन चाहनुहुन्छ भनेदेखि तपाईँले आजैदेखि यो वचन सुन्दै हुनुहुन्छ भने पनि तपाईँ उपवास बस्न सक्नुहुन्छ। 40 दिनै उपवास बस्नुपर्छ भन्ने छैन, होइन होल डे 24 घन्टा नखाइकन बस्नुपर्छ भन्ने छैन। तपाईँलाई कस्तो अगुवाई हुन्छ र तपाईँले कसरी परमेश्वरसँग समय बिताउनुहुन्छ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले आज 16औं दिन भइसकेको छ र तपाईँ आजदेखि सुरु गर्न चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट सेक्सनमा गएर लेख्नु होला, म चाहिँ आजदेखि यो सामूहिक प्रार्थनामा म पनि सहभागी हुन चाहन्छु भनेर। तपाईँ 7 दिन पनि बस्न सक्नुहुन्छ, तपाईँ 12 दिन पनि बस्न सक्नुहुन्छ, तपाईँ 1 दिन पनि बस्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँहरूको लागि एउटा मौका हो र यसले हामीलाई आत्मिकी रूपमा अनुशासित बनाउँदछ। त्यसैले क्रिस्चियन हुनु मात्र महत्त्वपूर्ण होइन, तर क्रिस्चियन जीवनको अनुशासनलाई पालना गर्नु पनि महत्त्वपूर्ण हो। आजको यो वचनबाट म विश्वास गर्दछु परमेश्वर हामीसँग बोल्नुभएको छ र यदि तपाईँहरू पनि हाम्रो अभियानमा जोडिन चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। तल कमेन्ट सेक्सनमा तपाईँ लेख्न सक्नुहुन्छ र परमेश्वरले तपाईँ सबैजनालाई आशीर्वाद दिनुभएको छ।